धनगढीमा एमाले दुई खेमाका कार्यकर्ता बीच हात हल्लाहल्ला। एमालेमा माओवादीका नेतालाई सम्मानजनक पद दिने, बादललाई उपाध्यक्ष बनाउने ओलीको तयारी। जसपालाई प्रधानमन्त्री ओलीको प्रस्ताव, रेशम चौधरीलाई छुटाउँछौ, सरकारमा आउनुहोस्। आगामी रणनीति बनाउन माधव नेपाल समूहको छलफल जारी। प्रेस इन्चार्जमा लेखराजको नाम राखेपछि ओली र माधव समूहबीच कुटाकुट। माधव झलनाथसँगको राजनीतिक डिभोर्सपछि एक्लिए पुष्पकमल दाहाल प्रचण्ड। र प्रतिनिधि सभा बैठक शोक प्रस्ताव पारित गरेर सकियो, अर्को बैठक चैत्र 3 गतेमा बस्ने। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदाझैँ आज पनि हामी तपाईँहरूमा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रतिनिधि सभाको बैठक शोक प्रस्ताव पारित गरेर सकिएको छ। बहालवाला सांसद तथा पूर्व सांसदहरूको मृत्युमा शोक प्रस्ताव पारित गरेर सकिएको हो। अब अर्को बैठक चैत्र 3 गते मङ्गलबार दिउँसो 1 बजे बस्ने सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएनन्। बैठक सुरु हुनु अघि नै संसद भवन नयाँ बानेश्वर पुगेका उनी करिब 10 मिनट बसेर बाहिरिएका थिए। पुनःस्थापनापछि पहिलोपटक फागुन 23 गते बसेको बैठक मा काङ्ग्रेसले अवरोध र नेकपा प्रचण्ड माधव समूहले बहिष्कार गरेको थियो। दर्शकबिन, त्यसै गरी नेकपा एमालेको माधव कुमार नेपाल पक्षले केन्द्रीय सदस्यको अनौपचारिक भेला गरेको छ। नयाँ बानेश्वरको एक होटलमा भइरहेको भेलामा अध्यक्ष केपी शर्मा ओली पक्षसँग कसरी सहकार्य गरेर अगाडि बढ्ने भन्ने विषयमा छलफल भइरहेको एक नेताले जानकारी दिएका छन्। भेलामा माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका नेता तथा केन्द्रीय सदस्य सहभागी भएका छन्। सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेसँगै माधव कुमार नेपाल पक्षले एमालेमै रहेर ओली प्रवृत्ति विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। केही समय अघिसम्म एक अर्कालाई गाली गलोज गर्दै आएका नेताहरू फेरि एउटै पार्टीमा कसरी मिलेर बस्छन् भन्ने चौतर्फी रूपमा चासो बढेको छ। पछिल्लो राजनीतिक घटनाक्रमका कारण केपी शर्मा ओली र माधव कुमार नेपालबीच बोलचाल समेत बन्द भएको छ। त्यसै गरी उता भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडाबाट नेकपाको बोर्ड हटेको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि राखिएको नेकपाको बोर्ड हटाउँदै बुधबार माओवादी केन्द्रको बोर्ड राखिएको हो। नेकपाको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र पूर्ववत रूपमा फर्किएसँगै पार्टी कार्यालयका पहिलेकै बोर्डहरूले स्थान पाएका हुन्। मङ्गलबार एमाले धुम्माराही स्थित मुख्यालयमा नेकपाको बोर्ड हटाउँदै एमालेको बोर्ड राखेको हो। पार्टी एकीकरण हुनु पूर्व माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टी एकतापछि जनवर्गीय सङ्गठनहरूको कार्यालय रहेको थियो। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली माओवादीबाट आफ्नो समूहमा आएका नेताहरूको व्यवस्थापनका लागि क्रियाशील भएका छन्। साबिक नेकपा ओली र प्रचण्ड नेपाल समूहमा विभाजित हुँदा रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट, गौरीशङ्कर चौधरी, मणि थापा र दावा लामा लगायतका पूर्व माओवादीका नेताहरूले प्रधानमन्त्री ओलीलाई साथ दिएका छन्। अदालतको आदेशपछि एमाले र माओवादी केन्द्र बिउतिएपछि ओलीले उनीहरूलाई एमालेभित्र सम्मानजनक व्यवस्थापन गर्ने तयारी गरेको छ। जसअनुसार गृहमन्त्री रहेका बादललाई एमालेको उपाध्यक्ष बनाउने ओलीले तयारी गरेका छन्। एमालेमा उपाध्यक्षको 5 पद रहेको छ। एमालेमा वामदेव गौतम, भीम रावल, अष्टमलक्ष्मी साखे र युवराज गेवाली उपाध्यक्ष रहेका छन्। उपाध्यक्ष रहेकी विद्या भण्डारी राष्ट्रपति बनेकाले रिक्त रहेको सो स्थानमा बादललाई ल्याउने तयारी ओलीले गरेका छन्। तत्कालीन प्रचण्ड नेपाल समूह का रहेका एमालेका नेताहरू आफ्नै पुरानो घर फर्केका छन्। तर ओली र नेपाल पछिबीच हालसम्म छलफल भइसकेको छैन। आफूहरूलाई छलफलमा नबोलाएको वरिष्ठ नेता माधव कुमार नेपालले बुधबार प्रतिनिधि सभा बैठकबाट बाहिरिँदा पत्रकारहरूसँग गुनासो गरेका थिए। साथै ओली निकट नेता सुभाष नेमाङले नेपाल झलनाथ खनाल समूहका नेताहरूलाई सम्मानजनक व्यवहार गर्ने बताएका छन्।
दर्शबिन त्यसैगरी सुदूरपश्चिम प्रदेश पार्टी कार्यालयमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल समूहका कार्यकर्ता बीच झड भएको छ। कैलालीको धनगढी स्थित एमालेको पार्टी कार्यालयमा प्रदेश इन्चार्जमा लेखराज भट्टको नेम प्लेट राखिएको नेपाल समूहका कार्यकर्ताहरूले नेम प्लेट तोडफोड गरेका थिए। उनीहरूले नेकपा एमालेको सुदूरपश्चिमी इन्चार्ज राहुल रहेको भन्दै भट्टको नेम प्लेट हटाएका हुन्। यसक्रममा ओली समूह र नेपाल समूहका कार्यकर्ता नारबाजीमा उत्रेका थिए। विवाद बढ्दै गएपछि दुई समूहबीच कुटाकुट समेत भएको थियो। प्रदेश पार्टी कार्यालयमा भएको कुटाकुट घटनापछि परेलले माधव समूहका एकजना नेतालाई नियन्त्रणमा लिएको छ। साथै पार्टी कार्यालयमा अहिले डिएसपी प्रतीक विष्टको नेतृत्वमा बाक्लो सङ्ख्यामा परेली परिचालन गरिएको छ। एमालेको ओली समूहले तत्कालीन सुदूरपश्चिम इन्चार्ज भीम रावल र अध्यक्ष भानुभक्त जोशीको बोर्ड फालेर लेखराज भट्ट र कर्ण थापाको बोर्ड लगाएका छन्। नेकपाको नाम विवादमा सर्वोच्च अदालतले ऋषि कटेलको पक्षमा फैसला गरेसँगै एमाले र माओवादी केन्द्र बिउतिएका छन्। दर्शबिन त्यसैगरी नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। आज बुधबार माओवादी पार्टी कार्यालय पेरिस डाँडामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोबीच भेटघाट भएको हो। भेटमा सत्ता समीकरणको विषयमा छलफल भएको स्रोतले जनाएको छ। यसअघि प्रचण्डले हिजो मङ्गलबार जसपा सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई र काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग पनि छलफल गरेका थिए। त्यस्तै सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा एक भङ्ग गर्ने निर्णय गरेपछि नयाँ सत्ता सहकार्यको समीकरण खोजी भइरहेको छ। नेकपा भङ्ग भएर एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्केपछि नयाँ सरकार गठनको लागि समीकरण खोजी तीव्र भइरहेको छ। नेकपाको एकता भङ्ग भएपछि नेकपा एमाले र माओवादी केन्द्रले नयाँ सरकार निर्णय गर्नका लागि जसपाको साथ खोजी गरिरहेका छन्। नेकपा अध्यक्ष केपी शर्मा ओलीले जसपालाई आफ्नो पक्षमा ल्याउन पहल गरेका छन्। यता माओवादी पुष्पकमल दाहाल प्रचण्डले पनि ओली सरकार ढाल्न काङ्ग्रेस र जसपासँग साथ मागिरहेका छन्। ओली सरकार ढाल्नका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउबा र जसपा सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई सकारात्मक भएको बुझिएको छ। मङ्गलबार प्रचण्डले देउबा र भट्टलाई भेटवार्ता गरेका थिए। यता जसपाको तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा पछिले ओलीसँग सत्ता सहकार्यका लागि कार्यदल समेत बनाएको छ। कार्यदल बनाएको विषयमा सङ्घीय परिषद अध्यक्ष भट्टराई र अध्यक्ष उपेन्द्र यादव बेखबर नै देखिएका छन्। माओवादीसँग सत्ता सहकार्य गरेर ओली सरकार ढाल्न बाबुराम सकारात्मक देखिएपछि प्रचण्डले जसपा अर्को पछि ठाकुर र महतोसँग पनि छलफल गरेका छन्। नेकपा एमालेसँगको सत्ता सहकार्यका लागि जनता समाजवादी पार्टी जसपाले कार्यदल गठन गरेको हो। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका जसपा अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोको टोलीले कार्यदल गठन गरेको छ। कार्यदलमा लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ल सत्ता सहकार्यबारे गठन गरिएको कार्यदलमा एमालेका तर्फबाट विष्णु पौडेल र सुभाष नेमाङ रहेका छन्।